नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले नेपाली राजनीतिका प्रमुख मियो हुन्। उनी नै अहिले राजनीतिका प्रमुख खेलाडी बनेका छन्। अङ्कगणितको हिसाबमा प्रमुख ठूलो दल भनेको नेपाली काङ्ग्रेसलाई विपक्षी कित्तामा पुर्याएर अहिले आफू सत्ताको राजनीतिमा आसीन रहेका छन्। त्यसो त उनकै कारण तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकारको नेतृत्व गर्न पुगेका छन्। राजनीति र प्रेममा सबै जायज हुन्छ भने चाहिँ तेस्रो दल सरकारको नेतृत्व गर्ने र पहिलो दल प्रतिपक्षमा बस्ने अवस्था नेपाली राजनीतिमा देखिएको छ। यद्यपि अहिलेको पाँच दलीय गठबन्धन भने मजबुत हुन सकेको छैन। जालझेल र छलकपट गरी अहिले फेरि एमाले सरकारको नेतृत्वमा पुगेको छ। यसरी अघि काङ्ग्रेसले यस्तै चरित्र देखाउँदै सरकारको नेतृत्व गरेको थियो। अन्तत ऊ आफैले खेलेको जालोमा फस्दै सरकारबाट बाहिर निस्कन बाध्य भएको छ। हुन त नेपाली राजनीतिले 2046 सालपछि यस्तै नियति भोग्दै आएको छ भने बहुमतको सरकार ढलेर अल्पमतको सरकार पनि बनिसकेको छ। यद्यपि गणतन्त्र आइसकेपछि कुनै पनि सरकार विवादबाट अछुतो त रहन सकेका छैन, पूर्णकालीन सरकार पनि चल्न सकेको छैन। पछिल्लो गठबन्धन पनि आरोप प्रत्यारोपबाट मुक्त हुन सकेको छैन। सरकारको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमान गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका छन्। उनलाई अहिले आफू यस मामिलामा कसरी चोखिने भन्ने मात्र ध्यान नरहेको, कति काम गर्नुपर्ने हो त्यसमा अल्पविराम लाग्दै आएको छ। यस्तै सत्ताका लोभी र दादागिरी देखाउँदै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि सत्ता गठबन्धनप्रति रोष प्रकट गर्दै आएका छन्। यद्यपि इस्कुसको लहराको थाङ्ग्रो हुँदैन भन्ने बुझेका उनी कमजोर राजनैतिक अवस्था र प्रदेश सरकारमा बनाउन आफ्नो भूमिका अपरिहार्य रहेका कारण मेरो गोरुको बारे टक्का गरिरहेका छन् र गठबन्धनमा जोरी खोजिरहेका छन्। यस्तै सरकारले ल्याएको बजेटदेखि असन्तुष्टि देखाउँदै आएको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेको व्यवहार नेपाली राजनीतिमा स्थायित्व हुन सकेको छैन। आफैले बनाएको सरकारलाई समेत आशंकाको दृष्टिकोणले हेर्ने उसको पहिल्यैदेखि नै बानी रहेको छ। त्यसैले पनि एमालेकै कारण र उसको स्वार्थ हावी हुँदा सरकार कति बेला परिवर्तन हुन सक्छ भन्ने यकिन गर्न गाह्रो भएको छ। यसैको फाइदा लिँदै नेपाली काङ्ग्रेस अझै पनि सरकार बनाउने र नेतृत्व गर्ने चलखेलमा लागि परेको छ। सरकारका घटक दलको नाडी छामिसकेको नेपाली काङ्ग्रेसले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल नफुटेको भए काङ्ग्रेस नेतृत्वको सरकार बनिसक्ने आकलन गर्दा अतिशयोक्ति नहुन पनि सक्थ्यो। यद्यपि उसको प्रयास भने अझै पनि जारी नै रहेको छ। गठबन्धन दलका आफ्नै स्वार्थ र राष्ट्र र मुलुकको हितमा भन्दा पनि सत्ता र शक्तिलाई नै मूल मर्म बोकेका कारण नेपाली राजनीति अझै पनि अस्थिरता र दुर्गन्धित हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।